गर्दाखेरि हाम्रा साथीहरू बाटो बनाउँदै ढाडबाट उखेल्दै हामी गन्तव्यतिर लाग्दैछौँ। र यात्रा कस्तो हुनेछ? झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो। राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो। राम्री त तिमी राम्री मलाई किन गाल पर्यो। झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो। राम्री त राम्री त तिमी राम्री मैया मलाई किन गाली पर्यो। हिउँदको हिमल राम्रो बसन्तको पाका तर तिम्रो सबै राम्रो झनै राम्रो। हिउँदको हिमल राम्रो बसन्तको पाका तर तिम्रो सबै राम्रो झनै राम्रो। आँखा हेऱ्यो तिमीले परिवार